ग्रुप बी कृषि। दीपक जंगम, किरण कणेल, प्रविशा अधिकारी, मुन्ना गुरुङ, सुनिता कार्की, सहिमा श्रेष्ठ, सत्यकला राई, सम्झना ओली, झुमा लिम्बू, जोनिसा पौडेल, विश्वा नेपाली, सरिता शाही, रजिना रिमाल, अजय अधिकारी, विन ढुङ्गाना, अनुष्का पाठक। करिब 3 करोड जनसङ्ख्या भएको भूपरिवेष्टित राष्ट्र नेपालमा पछिल्लो 3 दशक यता राजनीतिमा ठूलो परिवर्तन भएको छ। तथापि समयक्रममा मुलुक गणतन्त्र नेपालसम्म आइपुगेको छ। जनताले संविधान लेखेका छन्। नेपालको यो क्रमिक परिवर्तनलाई प्रत्यक्ष देख्नुभएका वरिष्ठ संगीतकार दीपक जंगम पनि यस अभियानमा सरिक हुनुहुन्छ। उहाँसँगै नेपाली संगीतका चम्किला ताराहरू यस अभियानमा सहभागी हुन पाउँदा सबैको मुहारमा उत्सुकता र हर्ष देखिएको छ। सायद एक अर्कासँग यसरी लाइनमा हिँड्दा उहाँहरूलाई आफ्नो बाल्यावस्थाको स्कुले जीवनको सम्झना आइरहेको हुन सक्छ। तर विडम्बना, उहाँहरूले त्यही बाल्यकालमा देखेको नेपालको कृषि प्रणाली र अहिलेको आधुनिकताको नाउँमा गरिएको कृषि भूमिको परिवर्तनमा धेरै अन्तर भएको छ। विज्ञान र प्रविधिको विकास भए तापनि हामी नेपालीले माटोको उपभोग र पहिचान वैज्ञानिक हिसाबले गर्न सकेका छैनौं। उर्वर कृषियोग्य जमिन तथा बस्तीको लागि उपयुक्त भूमिको छनौट गर्न सकेका छैनौं। माटोका विभिन्न गुणहरू हुन्छन्, तर अझै पनि कम गुणस्तर भएको जमिनमा परम्परागत कृषिलाई निरन्तरता दिइरहेका छौं। कुल गार्हस्थ उत्पादनको 1/3 भाग ओगटेको नेपालीहरूको मुख्य पेशा कृषि। तर पछिल्लो 2 दशकमा मानव बस्तीका लागि अनियन्त्रित रूपमा गरिएको वन-जङ्गल विनाश, प्राकृतिक स्रोतहरूको दोहनसँगै श्रम शक्तिको अभावमा उर्वर जमिन बाँझै छाडिएका छन्। अन्ततः हामी नेपाली हरेक वर्ष खाद्यान्नको सङ्कटमा परिरहेका छौं। किसानको हक अधिकार सम्बन्धी कुनै नीति नियम लागू हुन सकेको छैन, न त प्रविधि विकासमा नै राज्यले जोड दिएको छ। कृषि प्रधान यो देशमा कृषकलाई वर्षभरि काम गरेर हात मुख जोड्न मुस्किल परेको छ। जलस्रोतको धनी भए तापनि सिंचाइको सुविधाको पहुँच, समयमा बिउ बिजन र मलको अभाव खड्किरहन्छ।
विडम्बना, यो देशमा कृषि पेशा गर्नेहरूको जमिन छैन र जमिन हुनेहरूको पेशा कृषि छैन। मानो रोपी मुरी फल्ने माटो खेर गयो, कृषि प्रधान देश हाम्रो जमिन बाझेर रह्यो, पहाडमा बस्ती बस्थ्यो बाजेको पालामा, सुनै फल्ने गर्थ्यो अरे बेसीको माटोमा, बेसीमा त अहिले चेरा चेरा पारे, बागचाल खेल्ने रेखा जस्तो जमिन सारा बिगारे, जति चित्त दुखाउँछु देशको सीमा बेचिएर अझै ठुलो गल्ती गर्यो, आफ्नै जमिन छिरेर। यो अभियानले चाहिँ धेरै कुराहरू स्पष्ट पारेको छ। एउटा कुरा के भने नेपालमा यसरी सङ्गीतमा चाहिँ लाग्ने व्यक्तिहरू यसरी एउटै छातामुनि एकैचोटि यसरी जन्म भएको आजसम्म घटना छैन। अनि अर्को कुरा एउटै ट्युनिङभित्र यो अत्यन्तै यो ऐतिहासिक कार्य भएको छ र वास्तवमा यस्ता कार्यहरू गर्नु अत्यन्तै कठिन। एउटा आत्मशक्ति नभइकन दृढ सङ्कल्प बिना यो सम्भव हुने कुरो थिएन। यो अभियानको एउटा हिस्सा हुन पाएको कारणले गर्दाखेरि आफैलाई पनि म भाग्यमानी सम्झिन्छु। हरियो वन नेपालको धन होइन, जल स्रोतको दोस्रो धनी नेपाल भनिएको छ, तर यहाँनिर पानीकै समस्या छ। अब वन जङ्गल फाँडेर यहाँनिर वातावरण एकदमै प्रदूषित भएर वातावरणै एकदमै डिस्ट्रोय भइरहेछ भने यसको लागि अहिले आवाज उठाउने एकदमै यो समयको माग हो। नेपालीलाई विश्व सामु चिनाउने र त्यो पनि हामी कलाकारहरूलाई माथि उठाएर गर्नु चाहिँ यो सबैभन्दा ठुलो कुरा हो। र यहाँ आएर यसरी आफ्नो अग्रज स्रष्टाहरू जति पनि हुनुहुन्छ उहाँहरूसँग सँगै बसेर होइन एउटै ग्रुपमा एउटा शब्द भए पनि हामीले आफ्नो स्वर दिन पाएका छौँ। कन्ट्रीको लागि पनि अब गीत मार्फत अथवा कुनै पनि अर्को मिसन लिएर गयो भने पनि हामीले के गर्न सक्छौँ जस्तो लाग्यो। हाम्रो एउटा ठुलो टिम भयो। 97 वर्षीय राष्ट्रकवि माधव प्रसाद घिमिरेदेखि 5 वर्षका निष्पल अधिकारीसँगै 4 पुस्ताका 365 जना कलाकारहरू एकै ठाउँमा जमघट भएको यो अभियान नेपालमा मात्र नभई विश्वकै इतिहासमा पहिलो हो। सम्पदा संरक्षण गरी पृथ्वी बचाऊ।